right next VicRoads driveway parking area. त्यसरी एकदम ध्यान दिने यहाँ जस्तै आफ्नै साइडमा लेफ्ट टर्न है राइट टर्न लेफ्ट साइडमा राइट टर्न चेक द पेडेस्ट्रियन मोस्ट इम्पोर्टेन्ट प्लस लेफ्ट ह्यान्ड साइडको यो पोलोहरूलाई पनि ध्यान दिने नट टु क्लोज जाने टर्न राइट नेक्स्ट फर्स्ट वान सो अगाडिबाट आएको छैन भने आउन दिने यसरी इम्पोर्टेन्ट हुन्छ नि फेरि लास्टमा आइयो के भनेर ज्याप्छ छिराउने नि फेल हुन्छ नि बी केयरफुल continue straight at the end turn right indicator बिस्तारै आउने यहाँनिर पनि बोथ साइड राम्रोसँग चेक गरेर मात्रै राइट टर्न गर्ने राइटतिर लेफ्टतिर यसरी तानिएर भए पनि हेर्ने अनि बल्ल हामीले राइट टर्न गर्ने then turn right again right indicator and find the place to park then park the car please राइट इन्डिकेटर दिइहाल्ने राइटतिरै सजिलो हुन्छ र राइटतिर हेर्ने जहाँ पार्किङ धेरै छ खाली छ तिनीहरू मध्येमा चाहिँ एउटा सिलेक्ट गर्ने र हामीले चाहिँ यसरी लेभल बनाएर पार्क गर्ने That's it. Safe parking, lights off and engine off भन्नुहुन्छ टेस्ट फिनिश